लिएर प्रभु तपाईलाई धन्यवाद। विशेष गरी प्रभु यो समयमा प्रभु तपाईलाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ। प्रभु येशू हाम्रो बीचमा तपाईँ मण्डलाउनुहोस् परम प्रभु। हो तपाईँ महान प्रभु, तपाईँ जस्तो कोही पनि परमेश्वर छैन। संसारमा धेरै आए धेरै गए, तर चरौरा नाश पारुन नि आए, तर तपाईँ त मानिस जातिलाई प्रशस्तको जीवन दिन आउनुभयो, अनन्तको जीवन दिन आउनुभयो। प्रभु आज तपाईँद्वारा मानिसहरूले जीवन पाएका छन्। आज हामी यो संसारमा जिउनको कारण तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई खडी धन्यवाद छ परम प्रभु। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। हालेलुया प्रभु, थ्याङ्क यू जिजस। हालेलुया प्रभु, धन्यवाद छ तपाईँलाई खडी। थ्याङ्क यू जिजस। चट्टानको म भन्दा मिठो, चट्टानको म भन्दा मिठो, चट्टानको म भन्दा मिठो, चट्टानको म भन्दा मिठो, प्रभु चट्टानको म भन्दा मिठो छ। साकी हेर प्रभु भलो छ, प्रभु चट्टानको म भन्दा मिठो छ। महिमा धन्यवाद छ यस घडी। विशेष गरी प्रभु यो समयमा म लिड गर्नमा प्रभु मलाई सहायता गर्नुभयो। अनि गीतहरू जानी नजानी कोरस भजनहरू गाएर प्रभु तपाईलाई महिमा दिएका छौँ। हे परमेश्वर प्रभु, आज साँच्चै नै प्रभु, आज जान्नेले गाएको गीत, आज जान्नेले गरेको प्रभु, आज साँच्चै नै त्यो लिडहरूमा मात्रै तपाईँ खुसी हुनुहुन्न, तर साँच्चै नै प्रभु हाम्रो हृदयको शुद्धतालाई तपाईँले हेर्नुहुन्छ प्रभु। हाम्रो स्वर गलालाई हेर्नुहुन्न। ओ हामीले हाम्रो शरीरलाई, हाम्रो शरीरको कुरालाई वास्ता गर्नुहुन्न, तर हाम्रो भित्र हृदयको कुराहरू जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। विशेष गरी प्रभु म यस घडी धन्यवाद दिन्छु। आज जुन जुन ठाउँबाट तपाईँका दास दासीहरू हुनुहुन्छ, प्रत्येकको साथमा प्रभु तपाईँ रहनु भएको छ प्रभु, धन्यवाद। अनि यो समयमा जुन प्रभु तपाईँको दासले हो तपाईँको पवित्र वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो माझमा प्रभु, आफ्नो छोराको प्रभु ओठ गलामा भएर तपाईँ बोल्नुहोस्। स्वर्गीय शक्ति ज्ञान बुद्धिले तपाईँले अघिबाटै भरिसक्नु भएको छ हाम्रो बीचमा प्रभु। आज साँच्चै नै बोलिएका वचनहरूद्वारा प्रभु आजको दिनमा हरेक हाम्रो सोच विचारलाई, हाम्रो हृदयलाई काटी छाटी प्रभु तपाईँमा एउटा असल भाँडाहरू बनिन सकेको होस् प्रभु। आज कति हामी कमी कमजोरी छौँ होला परम प्रभु, तर आजको वचनद्वारा प्रभु हामी आज है नयाँ हुन सकौँ। धन्यवाद दिँदै प्रभु आजको साँच्चै नै यो सम्पूर्ण डिभोसनलाई प्रभु तपाईँको हातमा, अनि साँच्चै नै प्रभु यो वचन सुरु अन्त तपाईँको हातमा राख्दै आफ्नो दासको साथमा प्रत्येकको साथमा तपाईँ रहनुहोस् भन्दै प्रार्थनामा प्रभु लिड गर्नमा, आज मैले वर्शिप गर्नमा कति प्रभु आज जानिन होला मैले प्रभु, मलाई क्षमा गरिदिनुहोस्। धन्यवाद दिँदै सारा महिमा आदर भक्ति तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू प्रभुको पवित्र उच्च नाममा, आमेन आमेन। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र यो छोटो वर्शिप हामीले एक गरिसकेका छौँ, परमेश्वरलाई महिमा दिइसकेका छौँ। जानी नजानी है हामीले चढाएको वर्शिपद्वारा चाहिँ परमेश्वर महिमित हुनु भएको छ है, परमेश्वर उचालिनु भएको छ, परमेश्वरलाई महिमा भएको होस्। र हामी मेन भारमा आइपुगेका छौँ र यो समय चाहिँ आदरणीय है परमेश्वरको दास है पास्टर बाबालाई म दिन चाहन्छु। अनि उहाँले परमेश्वरको वचन हाम्रो बीचमा
है पस्किनुहुनेछ। उहाँलाई यो समय दिन चाहन्छु र हामी सबैजना स्वागत गर्नेछौँ ताली बजाएर परमेश्वरको वचन लिएर दासलाई। यो समय प्रभुका दासी चन्द्रा। हुन्छ, धेरै धन्यवाद। उहाँलाई थाहा भएन सायद, तर पनि केही छैन, प्रभुलाई धन्यवाद होस्। र यो समय मलाई दिनुभएको छ हाम्रो सञ्चालिका छोरी प्रभुको दासीले, उहाँलाई पनि धेरै धन्यवाद भएको होस्। र साथै मलाई यो समय दिनुहुने आदरणीय पास्टर बुवाहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर, यो मौका मलाई दिनुभएको छ र मैले मान्नुपर्ने जति पनि आदरणीय विभिन्न देशहरूबाट, विभिन्न मण्डलीहरूबाट उपस्थिति हुनुभएको छ, सबैजनालाई क्रिसमा आदर गर्दै म चाहिँ मसी टक्र्याउन चाहन्छु। र हुन्छ, हामी सबैजना बाइबल अध्ययनमा हामी उपस्थिति भएका छौँ, हामी तयारीको साथमा। मलाई विश्वास छ तपाईँहरूले पनि अध्ययन गरेर आउनुभएको छ है। हामीले अध्ययन गरेर आयौँ भने मात्रै कतिचोटि हामीलाई बुझ्नमा सहायता हुन्छ, अनि हामी त्यतिकै आयौँ भने चाहिँ हामीलाई गाह्रो पनि हुन्छ है। र यस कारणले गर्दा हामी सबैले अध्ययन गरेर पक्कै पनि आएका छौँ। र आज चाहिँ हामी आयुब 5 अध्यायमा आइपुगेका छौँ। र कतिजना नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि जानकारी, यो चाहिँ हाम्रो बाइबल अध्ययन हो है। र हामी सबैजनाले बाइबल खोलेर हाम्रो बाइबललाई हेर्नेछौँ। यदि मैले कुनै पनि गलत अध्ययन गराएँ भने पनि तपाईँहरूले बाइबललाई हेर्न सक्नुहुन्छ र सत्य कुरो तपाईँले पाउन सक्नुहुन्छ। हुन्छ, विशेष गरेर म परमेश्वर बुवालाई धन्यवाद दिन चाहन्छु र साथै हाम्रो आदरणीय प्रभुको दासीले वचनको निम्ति पनि प्रार्थना गरिदिइसक्नु भएको छ। हाम्रो समय थोरै मात्र छ, यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस्। र हामी सरासर याकुब 5 अध्यायभित्र हामी पस्नेछौँ। र हामी सबैलाई थाहा छ, हामीले याकुब 1 अध्याय अध्ययन गर्दै गर्दाखेरि हामीले यसको परिचय, यसको पृष्ठभूमिलाई हामीले हेरिसकेका छौँ। र यो याकुबको पुस्तक लेख्नुको उद्देश्य र कारण चाहिँ के थियो भन्ने विषयमा हामीले 1 अध्यायभित्रमा हेरिसकेका छौँ। तर पनि अलिकति यसलाई रिभाइभ गराउनका निम्ति चाहिँ, अलिकति हामीलाई रिमेम्बर हुनका निम्ति चाहिँ म अलिकति सट्ट दोहोऱ्याउने छु। यहाँनिर याकुबले यो पत्र लेख्नका उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ म हजुरहरूलाई सरर पढेर सुनाउने छु। येशू ख्रीष्टको चेलाको काम र कर्तव्य के हुन् भनी सिकाउनका निम्ति याकुबले यो पत्र क्रिस्चियनहरूलाई लेखेका हुन्। याकुबको समयमा धेरै क्रिस्चियनहरूले असल काम गर्न छोडेका थिए। कामद्वारा होइन तर विश्वासद्वारा मात्रै हामी उद्धार पाउँछौँ भनेर तिनीहरू भन्थे। तिनीहरूको विचार ठिक थियो, तर यसो भन्दा भन्दै यी क्रिस्चियनहरूले अब हामीले कुनै असल काम गर्नु पर्दैन भनेर पनि भन्न थालेका थिए। यी विचार राख्नु तिनीहरूको ठुलो भुल थियो। त्यही भुल सुधार्नलाई याकुबले यो पत्र लेखेका हुन् भनेर चाहिँ याकुबले यसरी परिचय पत्रमा यो कुराहरू हामी पाउन सक्छौँ। याकुबको पुस्तकको पृष्ठभूमिलाई है, परिचय पत्रलाई हामी यसरी पाउन सक्छौँ। त्यतिखेरका मानिसहरू, याकुबको समयका इसाई दाजुभाइहरू, क्रिस्चियनहरूले चाहिँ आज असल काम गर्नु पर्दैन, हामीले विश्वास गरे मात्र भने पनि हामीलाई पुग्छ भन्ने विचार र धारणा बोकेको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई सुधार्नका निम्ति चाहिँ आज याकुबले यो उद्देश्यले यो पत्र लेखेका हुन् भनेर हामीले हेरिसकेका छौँ। हुन्छ, अब हामी 5 अध्यायभित्र पस्नेछौँ। आजको याकुबको पुस्तक अन्तिम अध्याय, अन्तिम च्याप्टरलाई हामी हेर्न गइरहेका छौँ। हामीले गएको दिनहरूमा असल च्याप्टरहरूबाट, असल थेमबाट हामीले अध्ययन गरिरहेका थियौँ, अध्ययन गरिराख्नु भएको थियो प्रभुको दास दासीहरूले। हामी अति नै आशिषित भइरहेका थियौँ है। हामीले कष्ट र परीक्षाको विषयमा हेऱ्यौँ, सुन्नु र गर्नुको विषयमा, निष्पक्षको व्यवहार, विश्वास र काम, जिब्रोलाई वंशमा राख्नु, परमेश्वरमा समर्पित हुनु भन्ने विषयमा हामीले 2 किसिमको बुद्धिको विषयमा हेरिरहेका थियौँ। जुन कुरो चाहिँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ र हामीले गर्नुपर्ने विषयमा हामीले हेरिरहेका थियौँ। र परमेश्वरलाई धन्यवाद होस्। र आज पनि 5 अध्यायभित्र टपिकमा धनीहरूलाई चेतावनी भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। 5 अध्यायभित्र चाहिँ 3वटा च्याप्टर मात्रै हामी पाउन सक्छौँ। पहिलो च्याप्टर हो धनीहरूलाई चेतावनी, दोस्रोमा
कष्टहरूमा धैर्य, तेस्रोमा विश्वासको प्रार्थना भनेर हामी यहाँनिर पाउन सक्छौँ। हुन्छ, म आज चाहिँ एउटा भर्सलाई म हेरिराख्दिनँ, म पहिले सर पढिसक्छु पहिलो च्याप्टरलाई, दोस्रो च्याप्टरलाई, त्यस पछाडि हामी त्यसलाई व्याख्या गर्दै हेर्नेछौँ। हुन्छ, म 1 देखि 6 पदसम्म हजुरहरूको बिचमा पाठ गरी सुनाउने छु। तपाईले ध्यानसँगले सुन्नुहोला। यदि मैले असल प्रकारले बुझाउन सकिनँ, कोसिस गर्दै पनि, प्रयास गर्दै भने पनि तपाईहरूले बाइबलको भर्सलाई राम्रोसँगले अवलोकन गरेर हेर्नुभयो र मैले पढेका कुराहरू, अध्ययन गरेका कुराहरू सुन्नुभयो भने तपाईले स्पष्ट बुझ्न सक्नुहुन्छ। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूको निम्ति रो र विलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूको पोषकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूको विरुद्धमा साक्षी हुनेछ। शब्दलाई याद गर्नुहोस् है, मैले व्याख्या गरेर तपाईलाई बुझाउन नसके पनि जब म पाठ गर्छु यी शब्दहरूलाई तपाईले ध्यानमग्न भएर जब सुन्नुहुन्छ, सुन्नुमा छिट्टो हुनुहुन्छ, यसले हामीलाई स्पष्ट बुझ्नमा सहायता गर्छ। फेरि पनि, धनी मानिस हो, सुन, तिमीहरू माथि आइपर्ने कष्टहरूको निम्ति रोहो र विलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूको पोषकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेका छ र त्यही कस तिमीहरूको विरुद्धमा साक्षी हुनेछ। फेरि इम्पोर्टेन्ट भर्सलाई दोहोऱ्याउँदैछु, त्यही कस तिमीहरूको विरुद्धमा साक्षी हुनेछ। यो शब्दलाई याद गर्दै गर्नुहोस्। र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साँचेका छौ। जुन खेतलाहरूले तिमीहरूको खेतका बाली काटेका छन्, तिमीहरूले धोक्काबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुका कानसम्मै पुगेको छ। तिमीहरू यस पृथ्वीका सुख विलास र मोच मजामा मस्त भएर बसेका छौ। बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुष्टाइराखेका छौ। तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। 4 पद सबैभन्दा इम्पोर्टेन्ट पदलाई फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु। 5 को 1 देखि 6 पद मेन थीम बुझाउने भर्स चाहिँ 4 पद हो। जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन्, तिमीहरूले धोक्काबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुको कानसम्मै पुगेको छ। अब यो भर्सले तपाईँ र मलाई कम्प्लिट गर्दछ। 5 को 1 देखि 6 पदसम्म तपाईँ र मैले अध्ययन गर्दै जाँदा यदि हामीले बुझेनौँ भने पनि 4 पदलाई एकदमै घोरिएर अवलोकन गरेर जब तपाईले पाठ गर्नुहुन्छ, हामीलाई यसले कम्प्लिट गर्दछ, बुझ्नमा एकदमै सहायता पुर्याउँदछ। अब यहाँनेरि धनीहरूलाई चेताउनी भनेर लेखक याकुबले किन यो कुरा भन्नुभयो त भन्दाखेरि, आज यहाँनेरि लेखक याकुबले भन्न खोजेको कुरो यहाँनेरि धनी मानिसलाई बताएको कुराहरू हामी पाउँदछौँ। धनी मानिस हो, सुन भनेर चाहिँ लेखक याकुबले सुरुमै आज धनी व्यक्तिको नाउँलाई यहाँनेरि उच्चारण गरेको कुराहरू हामी पाउँछौँ। किन लेखक याकुबले यो कुरा भने त भन्दाखेरि चाहिँ यहाँनेरि चाहिँ आज है ती धनी मानिसहरूले चाहिँ धेरै गरिब मानिसहरूमाथि अत्याचार गरेको कुराहरू हामी बुझ्न सक्छौँ। यसै कारणले गर्दाखेरि चाहिँ यहाँनेरि आज लेखक याकुबले चाहिँ आज एकदमै सुरुमै 5 को 1 पदमै आज लेखकले भन्दैछ, धनी मानिस हो, सुन भनेर चाहिँ यहाँनेरि भनिरहेको छ। किन यो कुरा भने त लेखक याकुबले भन्दाखेरि चाहिँ गरिबहरूलाई थिचोमिचोमा पार्ने धनीहरूको विषयमा याकुबले विशेष गरेर यो कुरा चाहिँ बताउन खोजेको छ। धनी व्यक्तिहरूलाई जसले चाहिँ गरिबहरूलाई थिचोमिचोमा पार्न खोजे, अत्याचार गरे, ती व्यक्तिहरूको विषयमा चाहिँ
धनी व्यक्तिहरूलाई चाहिँ यहाँनिर एउटा चेतावनीको रूपमा यो पुस्तक लेखेका कुराहरू 5 अध्यायमा आइपुग्दा यो कुराहरू हामी थाहा पाउन सक्छौं। यसकारणले गर्दाखेरि याकुबले के भन्दैछ त, धनी मानिसो सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूको निम्ति रोऊ। यहाँनिर याकुब प्रभुको दास चाहिँ एउटा अगमवक्तको रूपमा पनि उसले बोलेको कुराहरू हामी बुझ्न सक्छौं है। अगमवक्तको रूपमा उसले भन्दैछ, ए धनी मानिसो सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूको निम्ति रोहौ र बिलाप गर। आउने दिनहरूको विषयमा हैन, हुने दिनको कुराहरूको विषयमा, पछि हुनेको विषयमा चाहिँ लेखक याकुबले त्यहाँका मानिसहरूलाई भन्दैछ कि ए धनी मानिस हो सुन, तिमीहरूमाथि चाहिँ अब यस्तो प्रकारको है कष्टहरू चाहिँ तिमीहरूको निम्ति आइपर्दैछ। अब तिमीहरू चाहिँ त्यो दिनको निम्ति चाहिँ रौ र बिलाप गर भनेर चाहिँ लेखक याकुबले चाहिँ ती धनी मानिसहरूलाई चेतावनी दिँदैछन्, सचेत गराएका कुराहरू हामी पाउँदछौं। अनि किन यो कुरा भने त भन्दाखेरि 2 पदमा हामी पाउँछौं, तिमीहरूको धन सडेको छ र तिमीहरूको पोषक किराले खाएका छन्। अघि मैले सुरुमा भन्दै थिएँ कि 1 देखि 6 पदसम्म आइपुग्दाखेरि लेखक याकुबले तिनीहरूलाई भनेका छन्, तिमीहरूले चाहिँ आज तिमीहरूको विरोध नगर्ने धर्मात्माहरूलाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। अनि तिमीहरूले चाहिँ तिमीहरूले चाहिँ अन्तिम दिनसम्मको निम्ति तिमीहरूले आफ्नो निम्ति धन सम्पत्ति साँचेर राखेका छौ हैन। तिमीहरू चाहिँ यस्तो प्रकारले जीवन जिरहेका छौ कि तिमीहरू सुख विलासमा मोच मज्जामा मस्त भएर बसेका छौ। बलिको दिनको निम्ति जस्तै तिमीहरूले आफैलाई पुष्टाइराखेका छौ भनेर चाहिँ यहाँ लेखक याकुबले उनीहरूलाई एउटा चेतावनीको कुराहरू लेखेका छन्। अनि यो कुरा किन भने भन्दाखेरि चाहिँ आज त्यहाँका धनी मानिसहरूले चाहिँ गरिबहरूमाथि अत्याचार गरेका थिए। उनीहरूले चाहिँ आज कमाएको, उनीहरूले दुःख गरेको है, त्यो किसानहरूले, त्यो ज्यालादारीहरूले गरेका कामहरूमा चाहिँ उनीहरूले धोकाबाजी गरेका कुराहरू, उनीहरूले गरेको मेहनतमा पनि उनीहरूले त्यसको फल नदिएका कुराहरू है, ज्याला नदिएका कुराहरू हामी यहाँनिर बुझ्न सक्छौं। त्यो चाहिँ हो 4 पदमा है, 4 पदमा त्यो कुराहरू हामी बुझ्न सक्छौं। जुन खेतलाहरूले तिमीहरूको खेतका बाली काटेका छन्, तिमीहरूले धोकाबाजी गरेर नदिएका तिनीहरूको ज्याला नै कराउँछ भनेर यहाँनिर लेखक याकुबले यी धनी मानिसहरूलाई भन्दैछ, ए धनी मानिसो सुन, अब तिमीहरूमाथि चाहिँ यस्तो प्रकारको कष्ट आइपर्दैछ। अब तिमीहरू चाहिँ रौ, बिलाप गर्न थाल। अब तिमीहरूको धन चाहिँ सडेको छ, तिमीहरूको पोसाकहरू किराले खाइसकेका छन्, तिमीहरूका सुन चाँदीमा कस लागिसकेको छ र त्यही कस तिमीहरूको निम्ति एक दिन साक्षी बन्नेछ भनेर चाहिँ लेखक याकुबले धनीहरूलाई एउटा चेतावनीको रूपमा यो शब्दहरू, यो वचनहरू आज लेखेका कुराहरू हामी यहाँनिर पाउँदछौं है। अब यहाँनिर किन लेखक याकुबले यो कुरामा भने त, धनीहरूलाई किन यो एउटा चेतावनीको वचन दिए, किन तिमीहरू चाहिँ अब बिलाप गर, रौ ए धनी मानिस हो भनेर चाहिँ किन भनियो। अब तिमीहरूको धन सडेको छ, तिमीहरूको पोषकहरू किराले खाएका छन्, तिमीहरूका सुन चाँदीमा कस लागेको छ, एक दिन त्यही कस चाहिँ तिमीहरूको निम्ति एउटा साक्षी हुनेछ भनेर चाहिँ किन लेखक याकुबले धनी मानिसहरूलाई चेतावनी दिँदै यो शब्द कडा रूपमा बताउनु भयो भन्दाखेरि चाहिँ 4 पद म फेरि पनि हजुरहरूको बीचमा रिपिट गर्न चाहन्छु। जुन खेतालाहरूले तिमीहरूको खेतमा बाली काटेका छन्, तिमीहरूले धोकाबाजी गरेर नदिएका तिनीहरूका ज्याला नै कराउँछ। अघि मैले सुरुमै भन्दै थिएँ, किन 5 को 1 पदमा धनी मानिसो सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूको निम्ति रौ र बिलाप गर, किन सुरुमै यो कुरा भन्नुभयो भन्दाखेरि चाहिँ त्यतिखेरका धनी मानिसहरूले है गरिबहरूमाथि अत्याचार गरेका कुराहरू हामी लेखक याकुबबाट हामी बुझ्न सक्छौं। लेखक याकुबले चाहिँ यो कुरा भन्न खोजेको छ है, अत्याचार गरेका, उनीहरूले गरेको मेहनतमा पनि त्यसको ज्याला नदिएका, अन्याय गरेका कुराहरू, धोकाबाजी गरेका कुराहरू यहाँनिर 4 पदले स्पष्ट भनिरहेको छ। जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन्, तिमीहरूले धोकाबाजी गरेर नदिएका तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा
सेनाहरूको परमप्रभुको कानसम्म पुग्नेछ अथवा पुगेको छ भनेर चाहिँ लेखक याकुबले यसरी 5 अध्याय 1 देखि 6 पदसम्म बताउनु भएको कुराहरू हामी पाउँदछौँ। गरिबमाथि धोकाबाजी गरेका कुराहरू, त्यस्तो खालको व्यवहार गरेकाहरू, अन्याय गरेका कुराहरू चाहिँ यहाँनेरि लेखक याकुबले बताएका छन्। यस कारणले गर्दा लेखक याकुबले भन्दैछ कि तिमीहरूलाई चाहिँ यी सबै कुराको एक दिन परमेश्वरले बदला लिनुहुनेछ भनेर चाहिँ लेखक याकुबले यो कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। र यहाँनेरि 5 पदमा के भनेको छ, तिमीहरू यस पृथ्वीका सुख विलास र मोज मजामा मस्त भएर बसेका छौ, बलिको दिनको निम्ति तिमीहरूले आफैलाई पुष्टाइराखेका छौ। यो कुरा किन भन्नुभयो भन्दाखेरि चाहिँ आज बलिको निम्ति आफैलाई पुष्टाइराखेका छौ भन्नुको मतलब चाहिँ आज बलिको दिन चाहिँ एउटा अन्तिम इन्साफको दिन हो भनेर पनि हामी बुझ्न सक्छौँ। एउटा न्यायको दिन, ख्रीष्ट येशूको दोस्रो आगमन, जुन दिन तपाईँ र म शरीरमा उठ्छौँ, जुन दिन ख्रीष्टको दोस्रो आगमन हुन्छ अथवा इन्साफको दिन, त्यतिखेर तपाईँ र म भने जस्तै गरेर यहाँनिर लेखक याकुबले त्यतिखेरका धनी मानिसहरूलाई भन्दैछन् कि तिमीहरू चाहिँ अन्तिमको हैन, तिमीहरूले चाहिँ यहाँ के भनेको छ, तिमीहरू यस पृथ्वीमा सुख विलास र मोज मजामा मस्त भएर बसेका छौ, बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुष्टाइराखेका छौ, बलिको दिनको निम्ति आफैलाई पुष्टाइराखेका छौ। यो भन्नुको मतलब चाहिँ अन्तिमको दिनको एउटा के भनौँ, अन्तिमको इन्साफको दिन भनेर पनि हामी बुझ्न सक्छौँ। त्यतिखेर चाहिँ आज ती धनी मानिसहरूले चाहिँ आफैलाई एउटा बलिको निम्ति पुष्टाइराखेका छन् भनेर चाहिँ यहाँ लेखक याकुबले यसरी बताएको कुराहरू हामी पाउँछौँ। उदाहरणको लागि हामीले बुझ्ने हो भने हामीले कुनै पनि पशु जनावर हामीले खानाका लागि पाल्यौँ भने हामी सुरुमा के गर्छौँ, हामी त्यसलाई मोटो बनाउँछौँ, खानेकुराहरू दिएर एकदमै पोस्याउँछौँ नि हैन। त्यस्तै गरेर अनि त्यस पछाडि हामी त्यसलाई काट्छौँ अथवा त्यसलाई खान्छौँ अथवा बलिदान गर्छौँ हैन। त्यसलाई विभिन्न रूपमा हामीले बुझ्नका निम्ति हामीले उदाहरण दिन सक्छौँ। त्यसरी नै यहाँनेर लेखक याकुबले पनि भन्दैछ, आज ती धनी मानिसहरू चाहिँ पृथ्वीमा सुख विलास र मोज मस्तामा मस्त भएर बसेका छन्, तिनीहरूले चाहिँ बलिको दिनमा, ख्रीष्टको त्यो इन्साफको दिनमा चाहिँ आफैलाई पुष्टाइराखेका छन्, आफैलाई तयारी बनाउँदैछन् भनेर चाहिँ लेखक याकुबले यसरी बताएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसरी नै हामीले हेर्ने हो भने 6 पदमा भनिएको छ, तिमीहरूको विरोध नगर्ने धर्म आत्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। धर्म आत्मा हामीले अब यसमा के बुझ्न सक्छौँ भन्दा ख्रीष्ट येशूलाई अथवा अरू अगमवक्ता अथवा प्रेरितहरूलाई हैन। ख्रीष्ट येशूले पनि हामीले बाइबलमा हेर्नु धनी मानिसहरूलाई कहिले पनि विरोध गर्नु भएको छैन, तर पनि ख्रीष्ट येशूलाई पनि तिनीहरूले मारेका छन्, अगमवक्ताहरूलाई पनि मारेका छन्, प्रेरितहरूलाई पनि मारेका छन्। यसकारणले गर्दा लेखक याकुबले भन्दैछ, तिमीहरूको विरोध नगर्ने धर्म आत्माहरूलाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। यसकारणले गर्दाखेरि लेखक याकुबले भन्दैछ, तिमीहरूको न्याय हुनेछ एक दिन है। तिमीहरूको हरेक त्यो धन सम्पत्ति तिमीहरूले आफ्नो निम्ति तिमीहरूले साँचेका छौ, एक दिन त्यही आज के भनेको छ, त्यही कसले चाहिँ त्यो कस चाहिँ तिमीहरूको निम्ति साक्षी हुनेछ भनेर चाहिँ 3 पदको ख खण्डमा यसरी बताएको कुराहरू हामी पाउँदछौँ। त्यतिखेरको समयमा है, आज धनी मानिसहरूले, त्यतिखेरको मानिसहरूले, यहुदीहरूले चाहिँ रुपियाँ पैसा धन सम्पत्ति परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति, अरू कामको निम्ति प्रयोग गर्नु भन्दा पनि उनीहरूले चाहिँ आफ्नो निम्ति मात्रै राखेका थिए। यसकारणले गर्दा याकुब लेखकले यो कुरा चाहिँ जोड दिएर भनेको छ है। म तपाईहरुलाई एउटा भर्स पढेर सुनाउने छु। त्यहाँनेरि हामी लुका 12 अध्यायको 15 देखि 21 सम्म हामी एउटा उदाहरण पाउन सक्छौं। ख्रीष्ट येशूले मूर्ख धनी मानिसको दृष्टान्त त्यहाँनेरि बताउनु भएको छ है। त्यहाँनेरि के भनिएको छ भन्दाखेरि चाहिँ 21 पदलाई, अन्तिम वर्षलाई म पढ्न चाहन्छु। आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा
धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ है। हामीले यो कुरा चाहिँ लुका 12:15 देखि 21 सम्म पाउन सक्छौं। त्यहाँनेरि मूर्ख धनी मानिसको दृष्टान्तको विषयमा हामी पाउन सक्छौं। त्यहाँनेरि एउटा धनको विषयमा एउटा के भनौं अंश छुट्याउने विषयमा चाहिँ ख्रीष्ट येशूलाई सहायता मागेका छन् कुनै व्यक्तिले। अनि त्यहाँनेरि भनेको छ म कसैको इन्साफ गर्ने व्यक्ति होइन, कसैको म धन छुट्याउने व्यक्ति होइन भनेर चाहिँ ख्रीष्ट येशूले त्यहाँनेरि त्यो व्यक्तिलाई त्यसरी जवाब दिएका छन्। अनि त्यही दिँदा दिँदै ख्रीष्ट येशूले चाहिँ त्यहाँनेरि एउटा दृष्टान्तमा यो कुरा भन्नुभएको छ। मूर्ख धनी मानिसको दृष्टान्त बताएर चाहिँ उहाँले भन्नुभएको छ। अनि यही कुरालाई चाहिँ आज हामी बुझ्न सक्छौं 5:1 देखि 6 पदसम्म। आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था पनि यस्तै हुनेछ। यहाँनेरि लेखक याकुबले पनि भन्दैछ, ए धनी मानिस हो, अब तिमीहरू रौ बिलाप गर, अब तिमीहरूको धन चाहिँ सडिसकेको छ, तिमीहरूको पोषक किराले खाइसकेका छन्, तिमीहरूका सुन चाँदीमा कस लागिसकेका छन्, एक दिन चाहिँ त्यही कस तिमीहरूको निम्ति साक्षी हुनेछ भनेर चाहिँ लेखक याकुबले चाहिँ त्यहाँका धनी मानिसहरूलाई एउटा चेतावनीको रूपमा यो कुरा बताउनु भएका कुराहरू हामी पाउँदछौँ। दोस्रो च्याप्टर कष्टहरूमा धैर्य। यसकारण भाइयो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिने छौ। हेर न्यायकर्ता ढोकामै हुनुहुन्छ। भाइ हो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यको भन्छौँ। तिमीहरूले आयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामाया र कृपालु हुनुहुन्छ। मेरा भाइ हो सबै कुरा भन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको सापत नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस् है। यहाँनेरि हामी 7 देखि 12 पदसम्म हामीले सरस्वती पढेका छौं। अब यहाँनेरि हामी के पाउन सक्छौं, लेखक याकुबले किन यो कष्टहरूमा धैर्यवान हुनु भनेर आज आह्वान गरे त भन्दाखेरि चाहिँ यहाँनेरि आज है एउटा किसानको उदाहरण दिएर लेखक याकुबले त्यतिखेरका विश्वासीहरूलाई भन्दैछन् कि है यसकारण भाइयो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर कि भूमिको बहुमूल्य फसलको आशा राखेर भनेर यहाँनेरि एउटा फलको र किसानको उदाहरण दिएर चाहिँ यहाँनेरि लेखक याकुबले कष्टमा तिमीहरू धैर्यवान हुनुपर्छ भन्ने विषयमा आह्वान गरेका छन्। उनीहरूलाई यो शिक्षा दिएका छन् कि तिमीहरूले चाहिँ प्रभुको आगमन नहुन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ धैर्य धारण हौ, तिमीहरू चाहिँ विश्वासी भइरहौ। त्यस्तो आपद विपद कष्टमा पनि जब तिमीहरू धैर्यवान हुन्छौ भने चाहिँ जसरी एउटा किसानले है एउटा भूमिको बहुमूल्य फसलको आशा राखेर धैर्यवान हुन्छ, त्यसरी नै तिमीहरू पनि प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ धैर्यवान हौ है, स्थिर हौ, आफ्नो विश्वासलाई बचाइराख भनेर चाहिँ लेखक याकुबले एउटा किसानको उदाहरण दिएर एउटा फलको उदाहरण दिएर चाहिँ यहाँनेरि बताउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि तपाईले 7 को ग लाइनमा ग खण्डमा लाइनमा हेर्यौं भने हामीले के पाउँछौं भन्दाखेरि बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। अघिल्लो र पछिल्लो हामी सबैजनालाई खेतमा काम गर्ने व्यक्तिहरूलाई थाहा छ होला है, मलाई त्यति थाहा छैन, नेपाली महिनाहरू मलाई त्यति गर्न आउँदैन, तर हजुरहरूलाई स्पष्ट थाहा छ जुन समय अघिल्लो समय भन्नुको मतलब हामी सबैलाई थाहा छ हामी बिउ छर्ने समय, पछिल्लो समय फल बटुल्ने समय हैन। जसरी किसानले दुःख गरेर अघिल्लो समयमा बिउ छर्छन्, जोत्छन्, माटोहरू मलियो बनाउँछन्, त्यहाँनेरि बिउ छर्छन्, अनि उनले पछिल्लो वर्षसम्म नहुन्जेलसम्म त्यो फल नफलुन्जेलसम्म हैन उनले एउटा फलको आशा राखेर दोस्रो वर्षसम्म पनि उनले पर्खिरहन्छ अथवा पछिल्लो वर्षसम्म पनि उ धैर्यवान हुन्छ।
त्यसरी नै हामी पनि एउटा ख्रीष्टको आगमनको प्रतीक्षा हामी गर्छौं। त्यतिखेरसम्म ख्रीष्टको दोस्रो आगमन सम्म पनि हामी धैर्यवान हुनुपर्छ, हामी स्थिर हुनुपर्छ। जसरी किसानले एउटा असल बहुमूल्य फसलको आशा राखेर आफैलाई धैर्यवान बनाउँछ, त्यसरी नै तपाईं र मैले पनि आज त्यो कष्टहरू हाम्रो जीवनमा आउँदा पनि, आपद विपद हाम्रो जीवनमा आउँदा पनि किसानले एउटा फलको आशा राखेर जसरी आफ्नो जीवनलाई धैर्यवान बनाउँछ, त्यसरी नै तपाईं र मैले पनि बनाउनु पर्छ भने जस्तै गरे याकुबले त्यतिखेरका मानिसहरूलाई यसरी कष्टहरूमा धैर्य हुन् भनेर चाहिँ यो पत्रद्वारा उनले बताएका कुराहरू हामी पाउँदछौँ। अब यो फसलको आशा हामीले बाइबलिक रूपमा अर्को आत्मिक शब्दमा हामीले हेर्ने हो भने त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा किसानले एउटा साधारण फलको आशा राखेर पछिल्लो वर्षसम्म ऊ धैर्यवान हुन्छ भने आज तपाईं र मलाई पनि, हामीलाई पनि त्यो फलको आशा है, एउटा साधारण फलको आशा किसानले एउटा राखेर एउटा धैर्यवान हुन्छ भने तपाईं र मैले पनि आज त्यो आशा राख्नु पर्दछ। त्यो आशा चाहिँ के हो भन्दाखेरि चाहिँ अधिकार, अनन्त जीवनको अधिकारको आशा राखेर जब तपाईं र म स्थिर रहन्छौँ, धैर्यवान हुन्छौँ भने आज तपाईं र मैले त्यो अधिकार, त्यो अनन्त जीवन तपाईं र मैले पाउने छौं। फसलको आशा हैन, किसानले त्यो फसलको आशा राखेका थिए। जसरी भने आज तपाईं र मैले चाहिँ स्वर्गमा राखेको हाम्रो अधिकार र अनन्त जीवनको मुकुटको लागि हामीले त्यो आशा राख्नु पर्दछ, त्यो धैर्य राख्नु पर्छ, त्यो स्थिरता हामी हुनुपर्छ। यदि प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म हामी त्यो कष्टहरूमा धैर्यवान हुन्छौँ, स्थिर हुन्छौँ, हाम्रो विश्वासलाई बचाइराख्छौँ, जस्तो सुकै आपद विपद हाम्रो जीवनमा आइपर्दा पनि हामी धैर्यवान भएर आयुब जस्तै स्थिर बस्छौँ भने चाहिँ तपाईं र मैले पाउनु पर्ने अधिकार, अनन्त जीवनको मुकुट तपाईं र मैले प्राप्त गर्न सक्छौँ। जसरी किसानले एउटा साधारण फलको आशा राखेर धैर्यवान भए, पछिल्लो र अघिल्लो र पछिल्लो वर्षमा यति साह्रो ऊ धैर्यवान भए हैन, त्यसरी नै तपाईं र मैले पनि ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म तपाईं र म पनि धैर्यवान हुनुपर्छ भनेर चाहिँ लेखक याकुबले यसरी पत्रद्वारा आज उत्साह दिएको कुराहरू हामी पाउँदछौँ। भनेपछि फसलको आशा हामीले आत्मिक शब्दमा अर्कोलाई के हामी बुझ्न सक्छौँ भन्दाखेरि अनन्त जीवनको मुकुट अथवा अधिकारको कुराहरू हैन। आज तपाईं र मलाई चुनौती छ है त। यो किसानको उदाहरण लेखक याकुबले एउटा किसानको उदाहरण दिएको छ। एउटा किसानले एउटा भूमिमा खेतमा काम गर्ने साधारण किसानले एउटा साधारण फलको आशा राखेर यति साह्रो धैर्यवान हुन्छ भने आज तपाईं र मैले त कति साह्रो बहुमूल्य स्वर्गको अधिकार र अनन्त जीवनको मुकुटको लागि तपाईं र म धैर्यवान हुनुपर्छ है, स्थिर हुनुपर्छ, हाम्रो विश्वासलाई बचाइराख्नुपर्छ भनेर चाहिँ लेखक याकुबले हामीलाई यसरी बताउनु भएको छ। 9ले भन्छ, भाइयो एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर न्यायकर्ता ढोकामै हुनुहुन्छ भनेर चाहिँ यहाँनेरि हामी पाउन सक्छौँ। अब यहाँनेरि के पाउँछौँ त? एक अर्काको निम्ति, एक अर्काको विरुद्धमा गनगन नगर, दोषी ठहरिनेछौ। यहाँनेरि एउटा गनगन भन्ने शब्द छ है। जब हाम्रो जीवनमा दुःख कष्ट आउने बेला हुन्छ अनि हाम्रो जीवनमा दुःख कष्टले छोप्छ अनि त्यतिखेर है हामी कति छिटो हाम्रो दुःखको लागि एक अर्कालाई दोष लगाउन पुग्छौँ, खोजी पठाउँछौँ। त्यसरी नै आज हामीलाई लेखक याकुबले भन्दैछ, हाम्रो जीवनमा जब दुःख कष्ट आइपर्छ, त्यसले छोप्छ, हामी त्यतिखेर चाहिँ धैर्यवान हुनुपर्छ। हामीले एक अर्काको निम्ति कहिले पनि हामीले एक अर्काको विरुद्धमा गनगन गर्नु हुँदैन, हामी चाहिँ स्थिर हुनुपर्छ भनेर चाहिँ लेखक याकुबले यो कुरा हामीलाई बताउँदछ। हामीले बाइबलमा उदाहरणको लागि हेर्ने हो भने मरुभूमिमा यहुदीहरूले मूसा र हारूनको विरुद्धमा गनगन गरेका कुराहरू हामी पाउँछौँ। त्यसै कारणले गर्दा हामीलाई यो वचनबाट, यो भर्सबाट हामीलाई पनि चुनौती छ। हामी कतिचोटि है अगुवा लिडरहरूको विषयमा
विरुद्धमा गनगन गनाउँछौँ, गनगन गरी पठाउँछौँ, कम्प्लेन गरी पठाउँछौँ, तर हामीमा त्यो कुरा हुनु हुँदैन। लेखक याकुबले भन्न खोजेको कुरो पनि, शिक्षा दिन खोजेको कुरो पनि हामीमा त्यस्तो खालको गनगन हुनु हुँदैन। एक अर्काको विरुद्धमा उठ्ने कुराहरू हाम्रो जीवनमा, त्यस्तो खालको व्यवहार, हामीले त्यस्तो खालको गनगन हामीमा हुनु हुँदैन भनेर चाहिँ लेखक याकुबले यसरी बुझाएको कुराहरू हामी पाउँदछौँ। अब तल हामीले हेर्यौं भने भाइयो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर्नुहोस् त, कष्ट भोग र धैर्यमा कस्तो उदाहरण हुनुपर्ने हो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हामीले बाइबलमा धेरै अगमवक्ताहरूलाई देख्न सक्छौँ जसले चाहिँ परमेश्वरको खातिर, ख्रिस्टको खातिर है दुःख र कष्ट भोगेका छन्। उनीहरूको जीवनमा आपद विपद, कष्ट, परीक्षा, जाँच आउँदा पनि धैर्यवान भएको छ। अहिले हामीले तल हेर्दै गयौँ भने आयुबको नाउँ लिएका छन् लेखक याकुबले है। हामीले बाइबलमा धेरै प्रभुको दासहरूलाई देख्न सक्छौँ, अब्राहमलाई देख्न सक्छौँ। अब्राहमको विश्वासको जाँच गरियो तर पनि कति साह्रो धैर्यवान, स्थिर, आफ्नो विश्वासलाई बचाएको कुराहरू हामी त्यहाँनेरि पाउन सक्छौँ। 11 पदले भन्छ, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यको भन्छौँ, तिमीहरूले आयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणा, माया र कृपालु हुनुहुन्छ। लेखक याकुबले किन आयुबको नाउँ यहाँनेरि दिए भन्दाखेरि आयुब चाहिँ यति साह्रो स्थिर भएको छ। ऊ परमेश्वर प्रति गनगनाएको छैन है, उसले गनगन गरेको छैन। उसको जीवनमा आपद विपद, दुःख, कष्ट है विभिन्न प्रकारको आज उसको जीवनमा मरुभूमि आउँदा पनि ऊ चाहिँ गनगनाएन। कहिले पनि ऊ कसैको विरुद्धमा बोलेन, ऊ छटपटाएन, उसले गनगन गरेन, तर ऊ चाहिँ धन्यवादी भएको छ। उसको साटोमा उल्टै उसको पत्नीले गनगनाएको छ त्यहाँनेरि हैन। अघि मैले सुरुमा भन्दै थिएँ, कतिचोटि हाम्रो जीवनमा आपद विपदले छोप्दाखेरि, आपद विपद हाम्रो जीवनमा आइलाग्दै गर्दाखेरि हामी कतिचोटि हाम्रो दुःखको लागि एक अर्कालाई दोष लगाउन पुग्छौँ, दोषी ठहराउन पुगिरहेका हुन्छौँ। नगरौँ भन्दा भन्दै पनि यहाँनेरि आयुबको श्रीमतीले पनि त्यही कुरा गरेका छन्। आयुबको श्रीमतीले के गरे त, उनीहरूको परिवारमा, घरमा, सम्पत्तिमा, गाई बस्तुमा, छोराछोरीमा दुःख आउँदाखेरि, मृत्यु आउँदाखेरि, आफ्नो श्रीमानको जीवनमा घाउ खटिराले सताउँदाखेरि त्यहाँनेरि श्रीमतीद्वारा शैतान बोलिराखेका थिए। के भन्दै थिए कि तपाईको परमेश्वर यस्तै हुनुहुन्छ, तपाईको परमेश्वरलाई सरापेर मर्नुहोस्। किन तपाईँ अझै पनि परमेश्वरमा निष्ठ भइरहनुहुन्छ, दृढ भइरहनुहुन्छ, स्थिर भइरहनुहुन्छ, विश्वासी भइराख्नुहुन्छ, सरापेर मर्नुहोस् भनेर भन्दा पनि आयुबले चुप गराएको छ आफ्नो श्रीमतीलाई है, चुप गराएको छ। यदि आयुबले आफ्नो श्रीमतीलाई चुप नगराएको भए सायद परमेश्वरबाट आउने दोस्रो आशिष उसले प्राप्त गर्न सक्दैन थियो होला। तर आयुबले त्यहाँनेरि के गरे, स्थिर भए, ऊ कष्टहरूमा पनि धैर्यवान भए। यसै कारणले लेखक याकुबले आयुबको नाउँ दिएका छन् यहाँनेरि। पहिलेका अगमवक्ताहरूलाई हेर, कस्तो हुनुपर्ने, कस्तो उदाहरण हुनुपर्ने, कष्टभोगमा धैर्यको जीवन कसरी जिउनु पर्ने, ती अगमवक्ताहरूलाई हेर। धैर्य धारण गर्नेहरू धन्यका हुन्, तिमीहरूले के आयुबको स्थिरताको विषयमा सुनेका छौ भनेर चाहिँ लेखक याकुबले चाहिँ आयुबको नाउँलाई यहाँनेरि उदाहरण दिएको कुराहरू हामी पाउँदछौँ। साँच्चै आयुब कष्टहरूमा पनि धैर्यवान भएको छ, स्थिर भएको छ, उसको विश्वासलाई बचाएको छ, उसको विश्वासलाई ढलपल हुन दिएको छैन। अनि त्यही कुरा चाहिँ लेखक याकुबले आज आयुबको नाउँलाई दिएका कुराहरू हामी पाउँदछौँ। तर उसको श्रीमतीले के गरे, गनगन गरे। यसै कारणले गर्दा जब हाम्रो जीवनमा आपद विपद कष्टहरूले छोप्छ हामी गनगन गर्ने होइन, तर आयुब जस्तै धन्यवादी भएर परम प्रभुको स्तुति गर्नु पर्दछ भन्ने कुरालाई हामी यहाँनिर बुझ्न सक्छौँ। मेरा भाइ हो, सबै कुरा भन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। यहाँनिर लेखक याकुबले आज शपथको विषयमा बोल्दै हुनुहुन्छ है। आज यो कुरा किन भन्नुभयो होला? कतिचोटि है हामी एउटा निर्दोष ठहरिनका निम्ति, असल देखिनका निम्ति हामी जस्तो सुकै कुरामा पनि
अनावश्यक कुरा व्यर्थ कुरामा पनि हामी कतिचोटि सापत खान पुगिरहेका हुन्छौँ, जुन कुरा चाहिँ अर्थ नै छैन, हैन, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। अनि यहाँनिर लेखक याकुबले पनि भन्दैछ, यदि तिमीहरूले यदि सापतै खान्छौ भने पनि दोषी नठहरिनेलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस् है। आज सत्य यदि छ भने मात्रै तिमीहरूले त्यसमा चाहिँ सापत खान मिल्छ भने जस्तै गरेर लेखक याकुबले भन्दैछ, हामी कतिचोटि असत्यलाई सत्य अनि सत्यलाई असत्यमा पनि हामी कतिचोटि सापत खान पुग्छौँ। जस्तै हामीले प्रभु नपाउँदाको जीवनलाई हेर्ने हो भने मलाई पनि याद छ, कतिचोटि हामी साथीमा गफ गर्दाखेरि कसम भन्ने शब्दहरू प्रयोग गर्ने, होइन, साक्षी बन्नका निम्ति, हो यो चाहिँ कुरो सही हो भन्नका निम्ति, हामी निर्दोष ठहरिनका निम्ति, एउटा विश्वासिलो बन्नका निम्ति चाहिँ हामी आफूले माया गर्ने नाना नानीको हात टाउकोमा राखेर अथवा कसैको नाउँ लिएर, यसै कारणले 12 पदमा भनेछ, मेरा भाइ हो सबै कुराभन्दा पहिले स्वर्ग वा पृथ्वीको अथवा अरू कुनै कुराको सापत नखाऊ। स्वर्ग र पृथ्वी कुनै नाउँमा पनि र पृथ्वीमा भएका कुनै कुरामा पनि तिमीले चाहिँ सापत नखाऊ। अब यो सापतको विषयमा हामीले हेर्ने हो भने अमेरिकामा ठुल्ठुलो कोर्टहरूमा जुनै कोर्टमा पनि यो सापत त हुन्छ नै हुन्छ, तर त्यो विषयमा लेखकले भन्न खोजेको होइन, हैन। त्यो सत्य कुरामा यदि हामी सोझो प्रकारले बोल्छौँ, निष्कपट हृदयले बोल्छौँ, विश्वासिलो भएर बोल्छौँ, अनि यदि हामीले बोलेको कुरा चाहिँ सत्य छ भने बाइबलले भन्छ, लेखक याकुबले, तिमीहरू दोषी नठहरिनलाई चाहिँ तिमीहरूको चाहिँ हो र होइन चाहिँ होइन होस् है। सत्य सत्य नै होस् र असत्य असत्य नै, असत्यलाई सत्य र सत्यलाई असत्यमा चाहिँ तिमीले सापत नलिऊ है। एउटा व्यर्थ र अनावश्यक सपातहरू चाहिँ तिमीले नखाऊ भनेर चाहिँ लेखक याकुबले भन्न खोजेको कुरा चाहिँ यो हो। र भन्दै फेरि पनि हामी तेस्रो च्याप्टरमा, समय धेरै गइसकेको छ, विश्वासको प्रार्थना, के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ प्रश्न चिन्ह, त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरू मध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाइनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसैले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। मेरा भाइ हो, यदि तिमीहरू मध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाइनेछ र असंख्य पापहरू ढाकिनेछ भनेर हामीले भर्सलाई पढिसकेका छौं। अब यहाँ लेखक याकुबले एउटा विश्वासको प्रार्थनाको विषयमा पनि एकदमै यहाँनेरि बताएको कुराहरू हामी पाउँछौं। यदि कोही तिमीहरूमा कसैले कष्ट भोगिरहेछ भने त्यसले चाहिँ प्रार्थना गरोस् भनेको छ है। प्रार्थना गरोस्। आज हामीलाई त्यो कष्टहरूमा दुःखहरूमा है कतिचोटि हामीलाई गाह्रो हुन्छ हैन। कष्ट भोगिरहेको अवस्थामा हामीलाई परमप्रभुको उपस्थितिमा गएर प्रार्थना गर्न कतिचोटि गाह्रो हुन्छ। तर यहाँनिर लेखक याकुबले भन्दैछ तिमीहरूमा कसैले कष्ट भोगिरहेछ भने त्यसले प्रार्थना गरोस्। कोही आनन्दित छ भने त्यसले भजन गाओस् अथवा प्रशंसा गरोस् हैन। कोही आनन्दित छ, एकदमै उसको जीवनमा आनन्द छ भने त्यसले चाहिँ परमप्रभुमा प्रशंसा गरून्, भजन गाओस् भनेर चाहिँ यहाँनिर 13 पदमा लेखेको छ। के तिमीहरू मध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। अब यहाँ 14 पदको दोस्रो लाइनमा हामी के पाउँछौं भन्दाखेरि चाहिँ
तेलले भनेको छ है, तेल भन्ने शब्द पाउँछौँ। नयाँ करारमा तेललाई चाहिँ एउटा के कुरामा हामी बुझ्न सक्छौँ, बाइबल विद्वानहरूले चाहिँ कसरी यहाँनिर व्याख्या गरेका रहेछन् भन्दाखेरि तेललाई चाहिँ एउटा औषधिको रूपमा पनि भनेर हामी पाउन सक्छौँ। यसै कारणले गर्दा म हजुरहरूको बिचमा एउटा पदलाई पनि म पढिहाल्न चाहन्छु। त्यहाँनिर हामी पाउन सक्छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मर्कुस 6:13 पद। यदि तपाईँहरूले, म आफै नै पढ्नेछु, मलाई स्क्रिनमा देखाइदिनु यदि भयो भने मलाई बाइबल, तर मैले पल्टाइसकेँ। मर्कुस 6:13 पद। हुन्छ, म पढ्नेछु। यहाँनिर लेखेको छ, हामीलाई बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ है। आज हामी विश्वासीहरूमा, मण्डलीहरूमा जब बिरामीहरूलाई प्रार्थना गर्न खडा हुन्छौँ, हामी अगल लिडर विश्वासीहरू जसले वरदान पाएका छन्, वरदान नपाएकाहरू पनि है, सबैजना जब हामी बिरामीहरूलाई प्रार्थना गर्नका निम्ति तेल लगाएर जान्छौँ, यो तेल चाहिँ के रहेछ त हामी बुझ्नेछौँ। मर्कुस 6:13 यहाँनिर यसरी बताएका छन्, तिनीहरूले धेरै भूतहरूलाई निकालेर धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे भनेर यहाँनिर हामी पाउन सक्छौँ। भनेपछि नयाँ करारमा है तेललाई चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग गरेको कुराहरू हामी देख्न सक्छौँ अथवा बुझ्न सक्छौँ कि जब यहाँनिर येशूले 12 चेलाहरूलाई जब पठाउनु भयो उहाँको काम गर्नका निम्ति, त्यतिखेर चाहिँ चेलाहरूले के गरेका छन्, भूत आत्मा लागेकाहरूलाई चाहिँ उनीहरूले निकालेका छन्। धेरै रोगीहरूलाई तेल लगाएर अभिषेक गरेर निको पारेका कुराहरू हामी मर्कुस 6 अध्यायमा यो कुराहरू हामी पाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि नयाँ करारमा तेललाई चाहिँ एउटा औषधिको रूपमा प्रयोग गरिएको रहेछ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि यहाँ लेखक याकुबले यो कुराहरू बताएका छन् कि के तिमीहरूमा कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरौँ र विश्वासको प्रार्थनाले बिरामीलाई बचाइने छ भनेर चाहिँ यहाँ 14 पदमा यो कुराहरू बताइएको कुराहरू हामी पाउँछौँ। यदि मण्डलीमा कोही बिरामीहरू छ भने मण्डलीका धर्मगुरुहरू अथवा पास्टर बुवाहरू, एल्डर्सहरू बोलाएर चाहिँ हामीले प्रार्थना गर्न लाउनु पर्छ भनेर चाहिँ यहाँनिर बताएछ। 15 पदले भन्छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाइने छ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पापै गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यहाँनिर 15 पदमा हामी दुईटा कुरा पाउन सक्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि दुई प्रकारको रोगलाई, अब के हो भन्दा एउटा शारीरिक रोग र एउटा चाहिँ आत्माको रोग, जुन चाहिँ पापका कुराहरू हामी देख्न सक्छौँ। यदि हामी शरीरको रोगलाई निको पार्नका निम्ति तपाईँ र मलाई है औषधि को आवश्यक पर्छ अथवा प्रार्थना, औषधि, प्रार्थना दुवै, अनि सँगसँगै हामीलाई आत्माको रोगलाई निको पार्नका निम्ति चाहिँ पश्चातापको आवश्यक पर्छ। यो कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। त्यसै कारणले गर्दा लेखक याकुबले भन्दैछन् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाइने छ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हैन, हामी कतिजनालाई अनुभव छ, कतिजनाले हामीले गवाई सुनेका छौँ, कतिजनाले अभ्यास गरेका छन्। हामीले बिरामीलाई प्रार्थना गर्दा कतिचोटि निको हुँदैन, कतिचोटि प्रार्थना गर्दा गर्दै निको हुन्छ, कतिचोटि प्रार्थना गरेको केही घण्टामा शरीरमा सुत्छन्, कतिचोटि अचम्म रीतिले चङ्गाई हुन्छ। किन भन्दाखेरि कतिजनाको चाहिँ यहाँनिर लेखक याकुबले चाहिँ एउटा आत्माका पापको कुराहरूलाई पनि बुझाएको कुराहरू हामी पाउँछौँ। मानिस चाहिँ शारीरिक रोगले मात्रै बिरामी हुँदैन, तर हृदयका आत्माका पापका कुराहरूले पनि मानिस चाहिँ रोगी हुन्छन्, बिरामी हुन्छन्। यस कारणले गर्दा कति बिरामीहरू हामीले सुरुमै प्रार्थना गर्दाखेरि निको नभए तापनि उनीहरू चाहिँ पापबाट फर्किन्छन्, पश्चातापी हुन्छन्, उनीहरूलाई चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ भनेर चाहिँ लेखक याकुबले यो कुराहरू बुझाएका कुराहरू हामी पाउँछौँ। म तपाईँलाई फेरि पनि रिपिट गर्छु, 15ले र विश्वासको प्रार्थनाले बिरामीलाई बचाइने छ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ। हेर्नुहोस् है, यदि भन्ने शब्दले काटेको छ। यदि बिरामी कोही छ भने आज विश्वासको प्रार्थनाले त्यो बिरामी निको हुनेछ, अथवा अरू
ले प्रार्थना गरिदिँदा अथवा बिरामीको विश्वासले त्यो निको हुनेछ भने यदि त्यसले पापै गरेको छ भने त्यसलाई क्षमा हुनेछ भनेर चाहिँ यहाँनिर हामी दुईटा कुरालाई देख्न सक्छौं। 16ले भन्छ, यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। 16 पदमा आएर लेखक याकुबले साह्रै मजाले भनेको छ किन लेखक याकुबले चाहिँ धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेर अन्तिम क ख ग खण्डमा यो कुराहरू भन्नुभयो भन्दाखेरि चाहिँ जब हामी एक अर्कामा है एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर्छौं, हाम्रो पापलाई लुकाउँदैनौं, एक अर्कामा हाम्रो पापलाई मानिलिन्छौं, परमेश्वरको उपस्थितिमा गएर एक अर्कामा गएर हामी पाप क्षमा माग्छौं, पापलाई स्वीकार गर्छौं, हामी त्यो कुरालाई लुकाउँदैनौं भने चाहिँ के भनेको छ, तिनीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। दुईटा कुरालाई पाउन सक्छौं, एक अर्कासँग आफ्नो पाप स्वीकार गर, दोस्रोमा तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। अनि यो चाहिँ सबैभन्दा शक्तिशाली संगति अथवा साँचो संगति भनेर पनि हामी बुझ्न सक्छौं। जस्तै हामीले उदाहरणको लागि हामी धेरै प्रकारको सेवाकाई गर्छौं, सेमिनार गर्छौं, सन्डे फेलोशिप गर्छौं, घरेलु संगति गर्छौं, तर यो चाहिँ है याकुब 5 अध्यायको 16 पद जस्तो महान र शक्तिशाली संगति चाहिँ हामीमा कुनै पनि छैन भनेर बाइबल विद्वानहरूले बताएका छन्। सही पनि हो। जब हामी एक अर्कामा भेट हुन्छौं, एउटाले अर्कासँग आफ्नो पापलाई जब स्वीकार गर्छौं, त्यो कुरालाई लुकाउँदैनौं, परमप्रभुको उपस्थितिमा गएर त्यो कुरालाई राख्छौं, हामी प्रार्थना गर्छौं एउटै मनको भएर भने चाहिँ जब हामी एक अर्कामा निको हुनलाई है प्रार्थना गर्छौं भने चाहिँ त्यहाँनेरि चाहिँ एउटा धार्मिक मानिसको प्रार्थना चाहिँ सुनाइ हुनेछ। अनि त्यो संगति चाहिँ एउटा शक्तिशाली, त्यो प्रार्थना गराइ चाहिँ प्रभावशाली हुनेछ भनेर चाहिँ लेखक याकुबले चाहिँ यसरी बताएको कुराहरू हामी पाउँछौं। साँच्चै नै हो। दोस्रो इतिहास 7 को 14 ले भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर दुष्ट चालहरू फ्याँकेर अथवा त्यागेर छोडेर म प्रति फर्केर प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थनालाई सुन्नेछु, म तिनीहरूको देशलाई फेरि पनि स्वास्थ्य बनाउने छु भनेर दोस्रो इतिहासको 7 को 14 ले पनि भन्छ। पश्चाताप कति ठुलो शक्ति, आफ्नो पापलाई स्वीकार गरेर प्रार्थना गर्नु त्यो जस्तो शक्तिशाली कुनै पनि छैन। जब हामी पश्चाताप गर्छौं, आफ्नो पापलाई मानिलिन्छौं, जब हाम्रो एक अर्काको पापलाई स्वीकार गरेर हामी पश्चाताप गर्छौं भने चाहिँ त्यो जस्तो शक्तिशाली सेवकाई, संगति र प्रार्थना चाहिँ अरू कुनै पनि हुँदैन भनेर हामी यहाँनेरि बुझ्न सक्छौं। हुन्छ, मैले धेरै समय लिइसके, मलाई क्षमा गर्नुहोला। 17 मा एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। हेर्नुस् त, यहाँनेरि अब त्यही प्रभावशाली र शक्तिशाली धर्मी मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भन्ने सन्दर्भमै लेखक याकुबले एलियाको नाउँ दिएका छन्, एलियाको उदाहरण दिएका छन्। एलिया अगमवक्ता पनि त हामीहरू जस्तै थिए, हामीहरू जस्तै साधारण व्यक्तिहरू हो। तर पनि उहाँले के गर्नुभयो, उहाँले पानी नपरोस् भनेर जब भक्ति साथ प्रार्थना गर्थे, विश्वास साथ प्रार्थना गर्थे, साँच्चै नै 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी पनि परेन भनेर लेखक याकुबले एलिया अगमवक्ताको उदाहरण दिएको कुराहरू हामी यहाँनेरि पाउन सक्छौं। अनि तिनले फेरि प्रार्थना गरे, आकाशबाट वर्षा भयो। जब फेरि पनि प्रार्थना गर्यो, फेरि पनि आकाशबाट वर्षा भयो अथवा पानी पर्यो र भूमिले उब्जनी दियो भनेर चाहिँ एलिया अगमवक्ताको उदाहरण दिएको छ। भने आज तपाई र म पनि एउटै मनको भएर एक अर्कासँग हाम्रो पापहरू स्वीकार गरेर एक अर्काको निम्ति हामी निको हुन चाहन्छौं भनेर विश्वास गर्छौं भने त्यो चाहिँ धार्मिक प्रार्थना हुनेछ। त्यो मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुनेछ भनेर चाहिँ 16 पदले तपाई र मलाई यसरी बुझाउँदछ। यसै कारणले लेखक याकुबले एलिया अगमवक्ताको उदाहरण दिएका छन्।
19 मेरा भाइ हो, यदि तिमीहरू मध्ये कोही सत्यबाट बरालेर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाइनेछ र असंख्य पापलाई ढाक्नेछ भनेर भनिएको छ। यदि कोही व्यक्ति अथवा कोही भाइ, कोही विश्वासी दाजुभाइ अथवा ख्रिस्ट नपाएका मानिसहरू है जोही पनि किन नहोस्, यदि ऊ पापमा बरालिँदैछ भने, सत्यबाट तर्केर ऊ असत्यमा जाँदैछ भने त्यस्तो व्यक्तिलाई जब हामी फिराएर ल्याउँछौँ भने चाहिँ त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ र त्यसलाई मृत्युबाट बचाइनेछ र त्यसका सबै असंख्य पापहरू चाहिँ ढाकिनेछ भनेर। अब हामी यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ पश्चाताप गर्नु बाहेक हाम्रो पाप ढाक्ने कुनै अर्को उपाय छैन। यस कारणले गर्दाखेरि आज पश्चाताप चाहिँ कति ठुलो शक्तिशाली कुरो रहेछ भन्ने कुराहरू हामी यहाँबाट थाहा पाउन सक्छौँ। हुन्छ, मैले आजको अध्ययनलाई सकिसके 9:18 भइसकेछ। एकदमै समय धेरै नै गएको रहेछ, मलाई क्षमा गर्नुहोला। र विशेष गरेर आजको अध्ययनले तपाईँ र मलाई केही न केही पक्कै पनि बुझाएको छ। लेखक याकुबले आज हामीलाई भन्न खोजेको कुरो चाहिँ आज हामी पनि है आज परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति आफ्नो धन सम्पत्तिलाई हामीले प्रयोग गर्नुपर्छ। यदि हामी प्रयोग गर्दैनौँ भने चाहिँ हाम्रो धन सम्पत्ति सडेको हुनेछ, किराले खानेछ, खिया लाग्नेछ भनेर चाहिँ लेखक याकुबले हामीलाई पनि यसरी ज्ञान दिएका कुराहरू हामी पाउँदछौँ। र दोस्रोमा हामी पनि एउटा किसान जस्तै धैर्यवान भएर फलको आशा राखेर, पछिल्लो वर्षको आशा राखेर तपाईँ र म ख्रिस्टको आगमन नहुन्जेलसम्म धैर्य र स्थिर रहन्छौँ भने तपाईँ र मैले परमेश्वरबाट पाउने अधिकार, अनन्त जीवनको अधिकार तपाईँ र मैले त्यो प्रकारको फल पाउने छौँ भनेर दोस्रो च्याप्टरबाट चुनौती पाउँछौँ। तेस्रो च्याप्टरले भन्छ विश्वासको प्रार्थना। यदि तपाईँ र म 5 अध्यायको 16 पद अनुसार हामी एक अर्कामा है पाप स्वीकार गर्छौँ र एक अर्कामा निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर्छौँ भने त्यो प्रार्थना चाहिँ धार्मिक मानिसको जस्तै प्रार्थना हुनेछ। अनि धार्मिक मानिस चाहिँ को भन्दा हामीहरू नै हौँ। जब हामी एक अर्कामा पापलाई स्वीकार गरेर प्रार्थना गर्छौँ भने त्यो प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेर आजको वचनले तपाईँ र मलाई चुनौती छोडेको छ भन्दै यो समयलाई म यहाँ राख्न चाहन्छु र मैले धेरै समय लिए मलाई क्षमा गर्नुहोला भन्दै सबैलाई फेरि पनि जय मसीह। र यो समय हाम्रो सञ्चालिका दासीलाई दिन चाहन्छु। स्वर्गमा हुनुहुन्छ प्रभु, यस घडी हामी तपाईसँग बिन्ती गर्छौँ र प्रभु आजको साँच्चै नै सेवकाईदेखि लिएर प्रभु हामीले साँच्चै नै हामीले धेरै कुरा सिक्न सकेका छौँ र हजुरलाई हामी धन्यवाद टक्राउँछौँ। र विशेष गरेर प्रभु हामी सुन्यौँ जो व्यक्ति हुनुहुन्छ उहाँ बाथरुममा लडेर उहाँ अपाङ्ग हुनुभएछ सुनेको छौँ प्रभु। उहाँ शरीर चल्दैन, हातहरू चल्दैन अनि उहाँको अनि प्रभु शरीरमा कति कुराको घटी कमीहरू भएको कारणले गर्दा अहिले उहाँ अपाङ्ग हुनुहुन्छ प्रभु। हुनसक्छ उहाँको प्रेसरहरू हाई भएको कारणले गर्दा विभिन्न शरीरको कुरा तत्त्वहरू माथि भएको कारणले गर्दा उहाँ अहिले अस्वस्थ हुनुहुन्छ, बिमारी हुनुहुन्छ प्रभु। तपाईँलाई थाहा छ, येशू तपाईँले छुनुहोस् आफ्नो छोरालाई, जहाँ हुनुहुन्छ प्रभुको वचन पठाउनुहोस् तपाईँले र प्रभु तपाईँले छुटकारा दिनुहोस्, सङ्घाइ गरिदिनुहोस् प्रभु। र त्यो उहाँ एकदमै शरीरमा सङ्घाइ हुन सकुन् प्रभु। आज उहाँको अपाङ्ग भएको शरीरलाई प्रभुले छुएर प्रभुले सङ्घाइ गरेर पनि म बिन्ती गर्दछु। याकुबको पुस्तक प्रभु 705 अध्यायको 13, 14, 15, 16 पद अनुसार प्रभु साँच्चै नै आफ्नो छोराको जीवनमा तपाईँले महान काम गर प्रभु। तपाईँले छुटकारा दिनुहोस्, सङ्घाइ गर्नुहोस् म बिन्ती गर्दछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। एलिया पनि त साँच्चै नै एउटा मानिस हुन्, उहाँले प्रार्थना गरे पृथ्वीमा 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन भने फेरि पनि उनले प्रार्थना गरे, तब माथि स्वर्गबाट पानी आएर भूमिले उब्जने खानको लागि भोजन र छर्नको लागि बिउको लागि फेरि पनि प्रशस्त उब्जने गरे भनेर तपाईँको वचनले भन्दछ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्चै तपाईँले प्रार्थना सुनिदिनुहोस्, त्यो छोरालाई चङ्गाएर छुटकारा गरिदिनुहोस् र
तपाईँको महिमा भएको चाहिँ बिन्ती गर्दछु। प्रभु धन्यवाद दिन्छु आजको सङ्गति सुरुदेखि अन्तसम्म सहायता गर्नुभयो, लिड गर्ने छोरीलाई सहायता गर्नुभयो, तपाईँको जीवित वचन बोल्ने आफ्नो छोरीलाई सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद गर्दछु। प्रभु आजको वचनले हामीलाई साँच्चै नै कसरी हिँड्नुपर्छ, अझ धनीको विषयमा र अनि कष्ट कसरी भोग्नेछन् आएको कुरालाई हामी सुनेका छौँ। यसरी नै प्रभु साँच्चै नै अन्तिममा चाहिँ साँच्चै हामी सुनेका छौँ। प्रभु आज रोगी बिमारलाई प्रार्थना गर्ने साँच्चै नै विश्वासको प्रार्थनाले तिनीहरूलाई बचाउनेछ, त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ भनेर तपाईँको वचनमा लेखिएको छ। यसो तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको लागि र महिमा होस्, प्रभुलाई प्रशंसा होस्। प्रभु आजको वचनले हामी एउटा आशिष पाएका छौँ। प्रभु धन्यवाद दिन्छौँ। हामी टाढा नजिकमा छौँ प्रभु, इन्डियामा छौँ, भुटानमा, विभिन्न ठाउँमा, नेपालमा हुनुहुन्छ, क्यानाडामा छन्। आज साँच्चै नै प्रभु हामी विभिन्न ठाउँमा यसरी बसेर जुमबाट बसेर यसरी एकले अर्कोलाई हौसला दिने कुरामा, एकले अर्कोलाई उत्साह र प्रेरणा दिने कुरामा लगनशील हुँदै प्रभुमा अगाडि बढ्नमा सहायता गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद राख्छौँ। धन्यवाद छ प्रभु। फेरि पनि अब हामी जति पनि टाढा नजिक छौँ, कतिजना बिहानको समय छ काम व्यवसाय जान्छन् भने, कति प्रभु फेरि बेलुकाको साँझको समय छ हाम्रो ओछ्यानमा विश्राम लिने छौँ। प्रभु तपाईँको अनुग्रह तपाईँको सुरक्षा दिन्छु बिन्ती गर्दछु। काम व्यवसायमा जानेर प्रभु रक्षा गर, शरीरमा चोट पटक नलागेको तपाईँको अनुग्रह तपाईँको सुरक्षा रहेको छ बिन्ती गर्दछु। प्रभु तपाईँलाई धन्यवाद। सम्पूर्ण जीवन प्राण आत्मा शरीर सबै हजुरको हातमा समर्पण गर्दै धन्यवाद आउँदै फेरि पनि हामी भोलि भेटघाट हुनेछौँ, तपाईँलाई महिमा दिनेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद आउँदै बिन्तीमा छौँ प्रभु येशू ख्रीष्टको नाममा पिता, सुन तपाईँले ग्रहण गरिदिनुहोस्। आमेन। जय मसीह।